नमस्कार, एजुकेशनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपालका प्रमुख साहित्यिक पुरस्कारहरूको बारेमा चर्चा गर्दैछौँ। अब सुरुवात गर्छु आजको विषयवस्तुलाई। मदन पुरस्कार। स्वर्गीय मदन शमशेर राणाको स्मृतिमा रानी जगदम्बाबाट स्थापित मदन पुरस्कारको घोषणा 2012 साल असोज 10 गते भएको थियो। पुरस्कार प्रदान गर्ने पहिलो घोषणा 2013 सालमा भएको हो भने यसको वितरण 2014 सालदेखि सुरु भएको हो। गुठीको निर्णय अनुसार प्रारम्भमा पुरस्कारको रकम 4000 रहेकोमा 54 वर्षको अवसरमा 2061 सालदेखि यसको रकम 2 लाख भएकोमा 2075 सालदेखि पुरस्कार राशि 4 लाख रुपैयाँ बनाइएको छ। विक्रमसम्म 2031 र 2033 सालमा यो पुरस्कार कसैलाई प्रदान गरिएको थिएन। मदन पुरस्कार 1 वर्षभित्र नेपाली भाषामा प्रकाशित भएका उत्कृष्ट कृतिहरूमध्ये एकलाई प्रदान गरिने पुरस्कार हो। मदन पुरस्कार पाउने केही कृति र स्रष्टाहरू। अब कर्म संख्या। स्रष्टाको नाम सत्यमोहन जोशी, अनि चित्तरञ्जन नेपाली र बलराम जोशी। हाम्रो लोक संस्कृति जनरल भीमसेन थापा र अधिक विभव स्तर विद्युत उत्पादक 2013 साल पहिलो पटक। 2 राजन मुखारुङ दामिनी भिरबाट 2069 सालमा। 3 राधा पौडेल खलङ्गामा हमला 2070 सालमा। विजय कुमार पाण्डे खुसी 2071 सालमा। रामलाल जोशी ऐना उपन्यासबाट 2072 सालमा। घनश्याम कणेल धृतराष्ट्र 2073 सालमा। नीलम कार्की निहारिका योगमाया 2074। योगेश राज रणहार 2075। चन्द्र प्रकाश बानिया महारानी 2076 बाट। भगिराज इङनाम लिम्बुवानको ऐतिहासिक दस्तावेज संग्रह सम्बत 1719 देखि 2020 सम्म 2077 सालमा। डाक्टर नवराज लम्साल अग्नि 2078 सालमा। डाक्टर नवराज लम्सालले अग्नि कविता संग्रहबाट पाउनु भएको थियो, कविता संग्रहमा पाउनु भएको थियो। शरद नेपाल परिचय 2079। जगदम्बा श्री पुरस्कार। रानी जगदम्बाको स्वर्गारोहणपछि निजको पुण्य स्मृतिमा गुठीले 2045 सालमा स्थापना गरेको 1 लाख राशिको पुरस्कार जगदम्बा श्री सोही सालबाट नै वितरण भएको हो र हाल यस पुरस्कारको रकम रु 4 लाख प्रदान गर्ने गरिएको छ। 2045 सालमा नारायण गोपाल गुरुवाचार्यले सर्वप्रथम यो पुरस्कार प्राप्त गरेका थिए। जगदम्बा नेपाली भाषा, संस्कृति, साहित्य लगायतका विविध क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने व्यक्ति वा संस्थालाई प्रदान गरिने पुरस्कार हो। तालिका नम्बर 7.6 मा रहेको छ। अब जगदम्बा श्री पुरस्कार पाउने केही कृति र स्रष्टाहरू। कर्म संख्या। स्रष्टाको नाम साल। नारायण गोपाल गुरुवाचार्य 2045 सालमा पहिलो पटक स्वर सम्राट नारायण गोपालले पाउनु भएको थियो। त्यसैगरी श्री लीला बहादुर छेत्री 2072 सालमा। श्री दुर्गा बराल वात्स्यायन 2073 सालमा। श्री दुर्गा बराल वात्स्यायनले 2073 सालमा। श्री शान्तदास मानन्द 2074 साल। 5 बैरागी काइला तिल विक्रम नेम्बाङ 2075 सालमा पाउनु भएको थियो। शान्ति ठटालले 2076 सालमा जगदम्बा श्री पुरस्कार। भैरबबहादुर थापाले 2077 सालमा। दुर्गा प्रसाद श्रेष्ठले 2078 सालमा पाउनु भएको थियो जगदम्बा श्री पुरस्कार। अब हामी हेर्दैछौँ साझा पुरस्कार। साझा प्रकाशनद्वारा स्थापित पुरस्कार हो। साझा प्रकाशनद्वारा वर्षभरि प्रकाशित विभिन्न विधाका पुस्तकहरूमध्ये सर्वोत्कृष्ट कृतिलाई प्रदान गरिन्छ। यस पुरस्कारको स्थापना विक्रम सम्वत 2026 सालमा भएको हो। भूपी शेरचनका लिखित र साझा प्रकाशनले बजारमा ल्याएको घुम्ने मेचमाथि अन्धो मान्छे कविता संग्रह,
साझा पुरस्कार 2026 प्राप्त गर्ने पहिलो कृति हो। यस पुरस्कारको राशि 51,000 रहेको छ। तालिका नम्बर 7.7 मा रहेको छ। प्रज्ञा पुरस्कार प्राप्त गर्ने स्रष्टाहरू। पृथ्वी प्रज्ञा पुरस्कार 2075-2078 वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी। नेपाल प्रज्ञा सामाजिक पुरस्कार शास्त्र संस्कृति दर्शन पुरस्कार 2076-77 मा डाक्टर त्रिरत्न नारायण मानन्दर। 3 नेपाल प्रज्ञा भाषा पुरस्कार 2076 देखि 2077 मा डाक्टर टंक प्रसाद नेउपाने। 4 नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2075 को मदन रेग्मी। नेपाल प्रज्ञा नेपाली साहित्य पुरस्कार 2076 भागीरथी श्रेष्ठ। नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2075 मा अमर तुम्हाङ पहाडी र हिमाली क्षेत्रमा बोलिने मातृभाषा साहित्यका लागि। नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2075 अयोध्यानाथ चौधरी तराई मधेसमा बोलिने मातृभाषा साहित्यका लागि। 8 नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2076 अमृत योन्जन तामाङ पहाडी र हिमाली क्षेत्रमा बोलिने मातृभाषा साहित्यका लागि। 9 नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2076 अशोक थारू तराई मधेसमा बोलिने मातृभाषा साहित्यका लागि। तालिका नम्बर 7.8 मा रहेको छ। नेपालका केही प्रमुख पुरस्कारहरू है त। पृथ्वी प्रज्ञा पुरस्कार 4 लाख राशि, मदन पुरस्कार 4 लाख राशि, जगदम्बा श्री पुरस्कार 4 लाख राशि बराबरको, नेपाल विद्यापति भाषा साहित्य पुरस्कार 2 लाख बराबरको, नेपाल विद्यापति अनुवाद पुरस्कार 2 लाख बराबर, आदि कवि भानुभक्त पुरस्कार 1,01,101 रुपैयाँ, साझा पुरस्कार 51,000। तालिका नम्बर 7.9 नेपाल सरकारबाट प्रदान हुने पुरस्कारहरू। कर्म संख्या पुरस्कारको नाम विधा पुरस्कार राशि, राष्ट्रिय प्रतिभा पुरस्कार विधा, भाषा एवं साहित्यमा 1 लाख, भाषा एवं साहित्यमा 1 लाख, संगीत नाट्यमा 1 लाख, संस्कृतिमा 1 लाख, ललित कलामा 1 लाख। प्रादेशिक प्रतिभा पुरस्कार भाषा एवं साहित्यमा 50,000, संगीत नाट्यमा 50,000, संस्कृतिमा 50,000, ललित कलामा 50,000। 3 महाकवि देवकोटा पुरस्कार कवितामा 1 लाख, निबन्ध समालोचनामा 1 लाख, आख्यान नाटकमा 1 लाख, बाल साहित्य लोक साहित्यमा चाहिँ बाल साहित्य लोक साहित्यमा 1 लाख, साहित्यमा 1 लाख। भगत सर्वजित मानव मर्यादा राष्ट्रिय पुरस्कार शिवकला शिक्षा साहित्य संस्कृति लेखन तथा अध्ययन अनुसन्धान 1 लाख, समाज सुधार अभियानमा 1 लाख, मानव अधिकारमा 1 लाख राशि बराबरको है। पुष्पलाल राष्ट्रिय पुरस्कार राजनीतिक सैद्धान्तिकमा 1 लाख राशि बराबरको, इतिहास विषयमा चाहिँ 1 लाख राशि बराबरको, साहित्य संस्कृति र विज्ञानमा 1 लाख बराबरको राशि। गोपाल प्रसाद रिमाल राष्ट्रिय पुरस्कार काव्यमा 1 लाख, नाटकमा 1 लाख, बीपी कोइराला राष्ट्रिय पुरस्कार राजनीतिक दर्शन 2 लाख, साहित्यिक 2 लाख। इतिहास शिरोमणि बाबुराम आचार्य पुरस्कार नेपाली इतिहासको खोजमूलक अध्ययन अनुसन्धान तथा प्रसार गर्ने व्यक्ति वा संस्थामा 2 लाख राशि बराबरको पुरस्कार। योगमाया राष्ट्रिय पुरस्कार समाज सुधारका लागि हो, महत्त्वपूर्ण योगदान गर्ने 1 लाख राशि बराबरको हुन्छ। सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार चाहिने नेपाल तथा नेपाली भाषा साहित्य संस्कृति र इतिहासमा 1 लाख रुपैयाँ बराबरको पुरस्कार हुन्छ। यु कवि सिद्धिचरण श्रेष्ठ राष्ट्रिय पुरस्कार नेपाल तथा नेपाली भाषा साहित्यमा 1 लाख बराबरको हुन्छ। आदि कवि भानुभक्त राष्ट्रिय पुरस्कार नेपाली भाषा साहित्य र कविता 1 लाख बराबर राशिको हुन्छ। स्रोत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट लिएको हो। 7.3 मा रहेको छ अब चलचित्रको बारेमा है त। अब यो चलचित्र 7.3 मा रहेको छ चलचित्र। केही चलचित्र आमा परिवर्तन दुईवटा चलचित्रको चाहिने यहाँ तस्बिर पनि दिएको छ। नेपालमा सर्वप्रथम 2006 सालमा नयाँ सडक स्थित जनसेवा हलमा जनताका निम्ति टिकट लगाई चलचित्र देखाउने कार्य भयो। तर यसमा देखाउने चलचित्र हिन्दी सिनेमा जगतबाट ल्याइन्थ्यो। नेपाली भाषाको पहिलो कथानक चलचित्र सत्य हरिश्चन्द्र हो।
जुन 2008 सालमा दार्जिलिङमा बस्ने केही नेपालीले निर्माण गरेका थिए। विगतमा प्रचार विभागले हालको सूचना तथा प्रसारण विभाग आफ्नै साधन र पुँजीमा वृत्तचित्र र समाचार चित्रहरूको निर्माण गर्ने क्रममै विक्रमसम्म 2021 सालमा कथानक चलचित्र आमा निर्माण गर्यो, जुन सरकारबाट तयार भएको पहिलो नेपाली चलचित्र थियो। सोही विभागले हिजो आज भोलि र परिवर्तन नामका 3वटा चलचित्रको निर्माण गर्यो। यसरी हाम्रो चलचित्रको इतिहासमा पहिलो अरुणोदय ल्याउने काम निश्चय नै यसै विभागबाट भएको हो। नेपाली चलचित्र क्षेत्रको बृहत्तर विकास र प्रवर्धन गर्दै नेपाली चलचित्र क्षेत्रको विकास गर्ने उद्देश्यले सरकारले चलचित्रकर्मीहरूकै माग र सुझाव अनुसार 2057 साल असार 16 गते चलचित्र विकास बोर्डको गठन गरेको हो। चलचित्र तथा श्रव्य दृश्य विज्ञापनको निर्माण, वितरण, प्रदर्शनको इजाजत प्रदान गर्नु, इजाजत पत्रको नवीकरण गर्नु, त्यसैगरी च्यारिटी प्रदर्शनको अनुमति दिनु, विदेशमा नेपाली चलचित्रको छायाङ्कन प्रदर्शन मिक्सिङ गर्ने अनुमति र सिफारिस प्रदान गर्नु चलचित्र विकास बोर्डको नियमित कार्य हो। चलचित्रको जाँच सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गर्दछ। निजी क्षेत्रको संलग्नतामा चलचित्र निर्माणले द्रुत गति लिइरहेको छ। नेपालमा चलचित्र विकासलाई सहयोग पुर्याउन सुविधा सम्पन्न चलचित्र नगर बनाउने सोच रहेको छ भने चलचित्रको बहुआयामिक विकास गर्न सरकारले चलचित्र नीति 2071 कार्यान्वयनमा ल्याएको छ। अब त्यसैगरी 7.4 मा रहेको छ कला। नेपाली कलालाई विशेषतः 4 भागमा वर्गीकरण गरिएको पाइन्छ। वास्तुकला, चित्रकला, मूर्तिकला, त्यसैगरी काष्ठकला। नेपाली वास्तुकला र तिनका विशेषता। वास्तुशैली एवं कलाको दृष्टिबाट नेपाल पाइने मन्दिरहरूलाई निम्नलिखित 3 प्रकारमा विभक्त गर्न सकिन्छ। तले शैली। हिन्दूहरूले आस्थाका साथ पूजा गर्ने देवता रहने यस्ता मन्दिरमा भक्ति, पूजा र प्रदक्षिणा पथको प्रयोजनलाई पूरा गर्ने उद्देश्यलाई मन्दिर वास्तुकलाका नमुनाका रूपमा निर्माण गरिएका हुन्छन्। यस्तो प्रयोजनका लागि विभिन्न स्वरूपका मन्दिरहरू निर्माण गर्ने चलन छ, जसमध्ये प्रमुख नेपाली तले शैली एक हो। तले शैलीका मन्दिरहरू त्यस्ता मन्दिर हुन् जसमा अनेक तल्ला हुने गर्दछन् भने यिनमा एक पछि अर्को गरी तह परेका अनेकन संख्यामा छानाहरू पनि हुने गर्दछन्। तसर्थ यस्ता मन्दिरहरूलाई मल्टिपल रूफ्ड टेम्पल अर ट्रेड टेम्पल पनि भनिएको पाइन्छ। यस शैलीका विशेषताहरू: मन्दिर प्राङ्गणमा कलात्मक वस्तुहरू, विशेष प्रकारको गर्भगृह भनिएको छ, तह परेको छानो, यहाँ चित्र पनि दिएको छ, तह परेको छानो, टुडाल र तोरणको प्रयोग, इँटा र काठको रुचिपूर्ण संयोजन, मन्दिर बीचको भाग खोक्रो छाड्नु, त्यसैगरी तले शैलीमा मन्दिर ज्यादै अलङ्कृत हुने। तले शैलीको न्यातपोल मन्दिरलाई चाहिँ लिन सकिन्छ भक्तपुरको। तले शैलीका केही मन्दिर निम्नानुसार छन्: पशुपति मन्दिर, चाँगु नारायण मन्दिर, न्यातपोल। शिखर शैली। शिखर शैलीका मन्दिर विभिन्न स्वरूप र प्रकारका हुन सक्दछन्। सुलत्त परेर माथि चुलिँदै गएका, झलक्क हेर्दा शिखर जस्तो देखिने छाना नभएका, मन्दिरको सम्पूर्ण रचना नै चुलिनाले गुम्बद जस्तो बनेको, घामपानीबाट भित्र सुरक्षित हुने किसिमको निर्माणलाई वास्तुकलामा शिखर शैली भन्ने गरिन्छ। यहाँ चित्र पनि दिएको छ। यहाँ बाहिर वरिपरि प्रदक्षिणा पथ बनाइएको हुन्छ भने भित्रपट्टि मूर्ति राखिन्छ। भारतमा गुप्त राजवंशीहरूको पालामा यस किसिमका मन्दिर बनाइन्थे। गुप्तहरूका समकालीन लिच्छवी राजाहरूको पालामा यस किसिमका मन्दिर बनेको पाइँदैन, तर मल्लकालमा 17औं 18औं शताब्दीमा यस्ता मन्दिरहरू निकै बने। शिखर शैलीको कृष्ण मन्दिर ललितपुरको पनि यहाँ दिएको छ, यो पनि हेर्न सक्नुहुनेछ। त्यसै गरेर यस किसिमका मन्दिरहरू परस्तरका टुक्राहरूलाई लेपले जोडेर बनाइन्छ भने अनि इट निर्मित मन्दिरहरूमा बाहिरबाट ब्रजलेप गरी झरी बतास आदिबाट सुरक्षित गर्ने गरेको देखिन्छ। यस शैलीका मन्दिरहरू ब्रह्मा मन्दिर, पाटनको कृष्ण मन्दिर, पाटनको महाबौद्ध मन्दिर हुन्। यो शैलीका मन्दिर मुख्य गरी नागर, द्रविड र बेसर प्रकारका हुन्छन्। यस शैलीका विशेषताहरू:
सामान्यतया विभिन्न तहका पेटीमाथि शिखर मन्दिर स्थापना गर्नु, मन्दिर अगाडि एउटा मात्र मण्डप निर्माण गर्नु, प्रदक्षिणा पथको व्यवस्था गर्नु, बत्ती बाल्ने दियोहरू राख्नु, गर्भगृहमा मन्दिरका मूल देवताको प्रतिमा स्थापना गर्नु, धेरै तला निर्माण नगर्नु, मन्दिरमा छानाको आवश्यकता महसुस नगरी शिखरलाई नै छानाको रूपमा प्रयोग गर्नु, शिखर उँभोतिर सानो हुँदै गएको बनाउनु, विभिन्न रथको प्रयोग गर्नु, उरु श्रृङ्गको प्रयोग गर्नु, त्यसै गरेर त्रिरथको, पञ्चरथ र सप्तरथको कल्पना गर्नु, आमलक छत्र र गजुरको प्रयोग गर्नु, आमलक छत्र र गजुरको प्रयोग गर्नु। यस शैलीबाट बनेका केही मन्दिरहरू जस्तै पशुपति प्राङ्गणको ब्रह्मा मन्दिर, पाटनको महाबौद्ध मन्दिर, पाटनको कृष्ण मन्दिर, भक्तपुरको वत्सला देवी मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, पाटनको च्यासीदङ, पाटन शङ्खमुलको जगतनारायण मन्दिर, ललितपुर बुङमतीको मचन्द्रनाथ मन्दिर। मिश्रित शैली भारतको टिकमगढका राजा प्रताप सिंह र रानी वृषभानु कुमारीले विक्रम सम्वत 1895 मा निर्माण कार्य सुरु गरेर 12 वर्ष लगाएर बनाएको जनकपुरको जानकी मन्दिर मिश्रित वास्तुशैलीको उदाहरण हो। राजपूत शैली र मुगल शैली अर्थात् शिखर र गुम्बज शैलीको विशिष्ट मिश्रित स्वरूप हो मिश्रित शैली। नेपाली चित्रकला र तिनका विशेषता। मानवले भाषा र लिपिको आविष्कार गर्नुभन्दा अगाडिदेखि नै चित्रकलाको सुरुवात गरेको देखिन्छ। जुन समयमा मानवले भाषाको विकास गरेको थिएन त्यो समयमा नै उसले चित्रका माध्यमबाट आफ्ना अनुभवहरू प्रस्तुत गरेको पाइन्छ। पाषाण कालमा युरोपका विभिन्न गुफामा निर्माण गरिएका चित्रहरूले यसै प्रसङ्गलाई सङ्केत गरेको पाइन्छ। संस्कृत साहित्यको युग र ऐतिहासिक कालमा समेत चित्रकला मानवको विचार अभिव्यक्तिको माध्यम भएको प्रमाण पाइएको छ। नेपालमा चित्रकलाको सुरुवात कहिले भयो भन्ने कुराको स्पष्ट जानकारी पाउन सकिएको छैन। यहाँको प्रगति इतिहासको सही ढङ्गले खोज हुन अझसम्म बाँकी नै भएको कुरा विभिन्न पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ। नेपालका चित्रहरूको विवरण प्रस्तुत गर्ने प्रथम अभिलेख्य प्रमाण धन वज्राचार्यद्वारा नेपालको पहिलो अभिलेख मानिएको, राजाको नाम र प्रसारण गरिएको, तिथिमिति अंकित नगरिएको चाबहेलको अभिलेख हो। वज्राचार्य 2001:1 उक्त अभिलेखमा किन्नरी जातकका कुरा खोदिएको, अनेक थरी चित्रले सुहाएको यो चैत्य धेरै कालसम्म कष्ट गरी बनाएको हो भन्ने कुरा स्पष्टसँग लेखिएको छ। विश्वको चित्रकलाको इतिहास प्राचीन गुफा युग जस्तै पुरानो छ। युरोप, रोम, एथेन्स तथा अफ्रिका, मिस्र आदिका गुफाहरूमा चित्रकलाका प्रमाणहरू प्राप्त छन्। हिन्दू परम्परामा रामायण र महाभारत कालमा पनि चित्रकला विकसित थियो भन्ने कुरा राम वनवासपछि शोकाकुल दशरथलाई रानी कौशल्यले रामको चित्र देखाएको प्रसङ्गले पुष्टि गर्दछ। पौराणिक ग्रन्थहरूमा पनि चित्रकलाको चर्चा गरिएको छ। नेपालमा चित्रकलाको सुरुवात भारतको चित्रकलाको प्रभावबाट भएको भन्ने विद्वानहरूको राय रहेको छ र लिच्छवीकालीन दरबारहरूमा चित्रकलाले सुसज्जित हुन्थे भन्ने कुरा चिनिया यात्रुहरूले वर्णन गरेका छन्। चित्रहरू काठ, कपडा, ताडपत्र, कागज आदिमा अंकित हुने र यस्ता सामग्री छिट्टै नाश हुने हुँदा प्राचीन चित्रकलाका नमुनाहरू दुर्लभ छन्। तथापि प्राचीन तथा मध्यकालीन चित्रकलालाई निम्न 3 प्रकारले अध्ययन गर्न सकिन्छ। ग्रन्थचित्र राष्ट्रिय अभिलेखालयमा यो रहेको छ। यहाँ देखाइएको पनि छ ग्रन्थचित्रको नमुना चित्रमा। अब त्यसै गरेर 900 वर्षसम्म पुराना प्राचीन बौद्ध ग्रन्थहरूमा चित्रित बौद्ध चित्रहरू नै नेपालका चित्रकलाका प्राचीन नमुना हुन्। बौद्ध ग्रन्थचित्रहरूको तुलनामा हिन्दू देवीदेवताका चित्रहरू न्यून मात्रामा पाइएका छन्। यस्ता ग्रन्थचित्रहरू भारतको गुप्तकालीन, त्यसैगरी अजन्ता र एलोरा शैलीसँग मिल्दोजुल्दो छन्। ग्रन्थचित्रलाई 2 वर्गमा वर्गीकरण गरिएको छ। क. गाथा चित्र, ख. पात्र चित्र। ग्रन्थलाई सुरक्षित रूपमा ढाक्नका लागि तल र माथि राखिएका काठका चिल्ला फल्याकहरूमा भित्री बाहिरी भागमा वा दुवैतर्फ कोरिएको चित्र
गाथा चित्र हुन् भने मूल पाठको दायाँ बायाँ बनेका वा मूल पाठलाई दायाँ बायाँ पारी कथावस्तुसँग मिल्ने गरी बनाइएका चित्रहरू पात्र चित्र हुन्। ग्रन्थ चित्रहरूमा पञ्चरक्षा, प्रज्ञापारमिता, हरिवंश पुराण आदि बौद्ध र शैव ग्रन्थहरूमा विविध रङ र आकार प्रकारका चित्रहरू अङ्कित छन्। छापाखानाको आविष्कार हुनुभन्दा पहिले आफूलाई आवश्यक पर्ने पुस्तकहरू हातले लेखेर तयार पार्ने गरिन्थ्यो। यस्तै ग्रन्थलाई हस्तलिखित ग्रन्थ भनिन्छ। यी ग्रन्थहरूमा लेखेका विषयसँग सम्बन्धित चित्रहरू पनि ती ग्रन्थमा बनाउने चलन त्यसबेला थियो। यिनै चित्रहरूलाई ग्रन्थचित्र भनिन्छ र यी चित्रहरू ज्यादै सूक्ष्म रूपमा बन्ने हुँदा म्यानिचर पेन्टिङ भनेर पनि उल्लेख गर्ने गरिएको छ। हालसम्म प्राप्त नेपाली चित्रकलाका प्राचीन नमुनाहरूमा ग्रन्थचित्र नै पर्दछन्। मध्यकालभन्दा पहिलेका ग्रन्थचित्र भने पाइएका छैनन्। मध्यकालमा बनेका केही उत्कृष्ट ग्रन्थचित्रहरूमा पञ्चरक्षा, विष्णु धर्मशास्त्र, हरिवंश हितोपदेश आदि उल्लेखनीय छन्। पूर्व मध्यकालतिरको पञ्चरक्षा नामक ग्रन्थको गाथामा देवीहरूको भव्य चित्र बनाइएको छ, जसमा देवीहरू महिषासुर राक्षसलाई मार्न तल्लीन भएको देखाइएको छ। त्यस्तै हरिवंश नामक ग्रन्थको गाथामा कृष्णको जन्मदेखि उनको कंसले वध गरेसम्मको कथालाई चित्रण गरिएको छ। चित्रकथालाई बुझाउन पानाहरूमा अनेक प्रकारका चित्रहरू बनाइएका छन्। ग्रन्थ चित्रमा प्रयोग भएको विषयवस्तु, रङ तथा पहिरनका सम्बन्धमा कलाकारहरू विशेष संवेदनशील देखिन्छन्। कलाका अन्य विधामा जस्तो चित्रकलामा स्पष्ट रूपमा व्यक्तिको पहिचान गर्न कठिनाइ हुन सक्छ। त्यसैले तत्कालीन कलाकारहरूले रङकै माध्यमबाट देव र राक्षस स्वरूपमा भेद गर्नुपर्ने हुन्छ। यी स्थिति स्वरूप मध्यकालीन कलाकारहरूद्वारा कृष्णलाई स्वाभाविक नीलो हरियो रङमा र कंस तथा उनका अनुचरहरूलाई पहेँलो रङमा देखाइएको छ। पहिरनमा पनि तत्कालीन वेशभूषा झल्काउने चेष्टा गरिएको पाइन्छ, जस्तो कि पुरुषहरूको छोटो धोती र स्त्रीहरूले चाहिँ घाँगर चोलो लगाउने तथा पुरुषहरूले मुसलमानी ढङ्गले दारी पाल्ने आदि। भित्तिचित्र नेपाली चित्रकलाका विविध पक्षमध्ये एक प्रमुख पक्षको रूपमा भित्तिचित्रको सुरुवातको निश्चित तिथिमिति नभए पनि यसको ऐतिहासिकता लिच्छवी कालसम्म पुग्दछ। नेपालमा प्राप्त मध्यकालीन चित्रकलाका नमुनाहरूमा भित्तिचित्रकला पनि एक हो। नेपालमा पनि प्राचीन कालमा यो कला विकसित भएको हुन सक्छ, तर हाल हामीसँग मल्लकाल पूर्वका भित्तिचित्रकला नमुना प्राप्त भएका छैनन्। मध्यकालमा दरबार, मन्दिर र विहारहरूमा भित्तिचित्र उत्कृष्ट कोटिका छन्। भक्तपुरको 55 झ्याले दरबारमा रामायण, महाभारतका कथा, त्यसैगरी नलदमयन्ती कथा, कृष्ण जन्म र रासलीलाका आकर्षक चित्रहरूका साथै युद्धका लागि तत्पर शास्त्राय सुसज्जित सैनिकहरूको चित्र अङ्कित छ। जयप्रकाश मल्लद्वारा निर्मित जीवित एउटा चित्र पनि देखाएको छ। चण्डेश्वरी मन्दिरमा रहेको भैरवको चित्र बनेपा। देवी कुमारीको घर मानिने कुमार घरमा रातो र सेतो मत्स्येन्द्रनाथको चित्र, पञ्चली भैरव, भीमसेन, हिरण्यकश्यप वध, महाकाल, वज्रयोगिनी, गणेश आदि देवदेवताको र मुगल भेषमा जयप्रकाश मल्लको 6 फिट अग्लो चित्र अङ्कित छ। कीर्तिपुरको बाघ भैरवमा र हनुमान ढोकामा समेत मल्लकालीन चित्रकलाका नमुना देख्न सकिन्छ। भक्तपुरको तलेजु मन्दिरमा 15औं शताब्दीमा निर्मित कृष्णले मुरली बजाउँदै गरेको र राधाले झ्याली बजाउँदै गरेको चित्र अति रमणीय देखिन्छ। समष्टि रूपमा प्राचीन तथा मध्यकालीन चित्रकलामा धार्मिक सहिष्णुता, तान्त्रिक शैलीको बढ्दो प्रभाव, मुगल शैलीको प्रयोग तथा अनुसरण, विविध रङ तथा रोगनको प्रयोग आदि प्रमुख विशेषता पाइन्छ। पौभा चित्र विशेष प्रविधिका साथ कपडामा बनाइएको पौभा चित्र पट र मण्डल गरी दुई छन्।
पट विधिमा देवीदेवताका चित्रलाई बीचमा राखी अन्य सहायक देवीदेवताहरूको वरिपरि राखिन्छ भने मण्डल विधिमा चाहिँ क्यानभासको बीच खण्डमा तान्त्रिक वा सांकेतिक चिन्हहरू राखिन्छन्। पोवा चित्रहरू नेपाली चित्रकलाको विशिष्ट शैलीको रूपमा रहेका छन्। यो चित्रकलालाई केही विद्वानहरूले नेपालमा नै उत्पत्ति भएको हो भनेका छन् भने लयनसिंह बाङदेलका अनुसार कपडामा धार्मिक कुराहरू लेख्ने तिब्बती परम्परा नै नेपालमा आयात गरिएको हो। पछि नेपालमा निर्मित बौद्ध परम्पराका पौवा चित्रहरूको चीनमा अत्याधिक माग भएकाले तत्पश्चात पौवा चित्रहरू व्यावसायिक रूपमा निर्माण हुँदै आएका छन्। बाङदेलका अनुसार अमेरिकाको काउन्ट्री म्युजियममा रहेका 13औं शताब्दीको अमिताभ पौवा चित्र नेपालको प्राचीन पौवा चित्र हो। 13औं शताब्दीकै रत्न सम्भव र नेपाल सम्वत 720 को विष्णुमण्डल नेपाल सम्वत 556 तिरको अमोघपास अवलोकितेश्व पौवा चित्रहरू उल्लेखनीय छन्। धार्मिक सहिष्णुतामा आधारित धार्मिक परम्परामा पौवा चित्र हिन्दू र बौद्ध दुवैमा प्राप्त हुनु, पृष्ठभागमा प्राकृतिक दृश्यहरूको चित्रण हुनु नेपाली पौवा चित्रका विशेषता मानिन्छन्। 16औं शताब्दीदेखि नेपाली पौवा चित्रमा तान्त्रिक शैलीको प्रवेश भई सोही अनुरूप देवीदेवताहरूको चित्र अङ्कित गर्ने परिपाटी चल्यो। 18औं शताब्दी पछिका पौवा चित्रमा ठूला आँखा, उच्च नाक, लाम्चिला मुखाकृत त्यसैगरी चित्रित भएकाले यस्तो शैलीलाई भारतीय प्रभाव भन्ने गरिन्छ। नेपाली मूर्तिकला र तिनका विशेषता। नेपालको ऐतिहासिक काल विभाजन अनुसार नै यहाँको कलालाई पनि प्राचीन, मध्यकालीन र शाहकालीन गरी 3 भागमा वर्गीकरण गर्न सकिन्छ। नेपालको प्राचीन कलालाई पनि शैलीका आधारमा 3 भागमा वर्गीकरण गरेको पाइन्छ। प्रारम्भिक काल, लिच्छवी काल र मध्यकालीन काल चाहिँ नेपालको प्राचीन मूर्तिकलाको अध्ययन समेत यसै वर्गीकरण अनुरूप गर्न सकिन्छ। प्रारम्भिक कालको मूर्तिकला। नेपालको प्रारम्भिक मूर्तिकलामा काठमाडौँ उपत्यकाका केही प्राचीन प्रस्तर मूर्तिहरूको शैली, परम्परा र लक्षणमा मथुरा कृष्णान कला शैलीको प्रभाव परेको पाइन्छ। भारतको कृष्णकाल ईसापूर्व प्रथम शताब्दीदेखि ईसवीको तेस्रो शताब्दी बीचको मानिने हुनाले त्यही शैलीको आधारमा नेपालमा पनि मूर्तिकला सुरु भएको देखिन्छ। पहिलो किरात राजा एलम किरातेश्वरले नै किरातेश्वर महादेव गौरीघाट त्यसैगरी श्लेषमान्तक वनमा स्थापना गरेको अनुमान गरिन्छ। आर्यघाटको मृगेश्वरी स्थानभित्रको सेतो खैरो कडा प्रस्तर मूर्ति विरूपाक्ष ईसापूर्व 7औं 8औं शताब्दी किरात राजमाता आदि किरात कालका प्रसिद्ध मूर्तिहरू हुन्। हाडी गाउँमा सत्यनारायण मन्दिर निकटस्थ पुरुष मूर्तिलाई अन्तिम किरात शैलीको नमुना मानिन्छ। मनुष्यकार प्राचीन प्रस्तर मूर्तिमा विरूपाक्ष सुन्दर र उत्कृष्ट र यसको कथा युनानी इडिपसको कथासँग मिल्दोजुल्दो छ। तिलौराकोट तराई वन जरहीमा प्राप्त नारी शिर मृण्मय टेराकोटा ईसापूर्व 3औं शताब्दीको मानिन्छ। यहाँको 3औं शताब्दीको मानिन्छ। यहाँको माता र शिशु ईसापूर्व 2य शताब्दीको हो। यस युगमा प्रचलित केही मूर्तिहरू च्यासल हिटिकी गजलक्ष्मी हौगल बहाल पाटनकी मातृकय सिकुवै पाटनको उमा महेश्वर र राष्ट्रिय संग्रहालयको कुमारसम्भव शिलाफलक आदि रहेका थिए। यस युगको मूर्तिकलाका मुख्य विशेषताहरू पनि हामी हेर्छौँ। विरूपाक्ष आर्यघाट पशुपति यो मूर्ति पनि हामी हेर्छौँ। विरूपाक्ष अनौठो
बरद मुद्रा प्रस्तुत गर्नु, छट्के पटुकाको प्रयोग, लुगाका मोजालाई बुट्टाकारमा देखाउनु, साधारण र गोलो आकारको प्रभामण्डल देखाउनु, यज्ञोपवीतको अभाव, अलङ्कृत रूपमा केश विन्यास गर्नु, काँधसम्म आउने ठुल्ठुला कर्ण कुण्डलको प्रयोग गर्नु, गोडामा ठुल्ठुला कल्लीको प्रयोग हुनु, सूक्ष्म कलाकारिताको अभाव हुनु। लिच्छवी कालको मूर्तिकला। लिच्छवीकालीन मूर्तिकला सुसंस्कृत, चिल्ला, मिहिन, भावभङ्गीपूर्ण एवं मौलिकता भएको पाइन्छ। गुप्तकालीन कलाको छाप परे तापनि धार्मिक विषयवस्तुमा सुन्दर र गतिशील मूर्तिहरू बनेका पाइन्छन्। साना भए तापनि छिनुको खुदाइद्वारा मूर्तिहरू बनेको पाइन्छ। यस युगमा प्रचलित केही मूर्तिहरू विष्णु विक्रान्त मूर्तिहरू, राष्ट्रिय संग्रहालयकी पद्महस्ता लक्ष्मी मूर्ति, आर्यघाटको विरूपाक्ष मूर्ति, हनुमान ढोकाको कालीयदमन मूर्ति, हनुमान ढोका काठमाडौँ, विश्वरूप चाँगु, बोधिसत्व गणबहाल जस्ता मूर्ति उत्कृष्ट भएकाले यो युग कलामा सुवर्ण युग नै भएको मानिन्छ। यस कालमा बौद्ध र बोधिसत्वका प्राप्त मूर्तिहरू भेटिन्छन्। त्यसै गरेर ढौकावाह, चैत्यको पद्मपानी, लोकेश्वर मूर्ति, त्यसै गरी बाङ्गी मुढाको स्थानक बुद्ध मूर्ति, बुढा नीलकण्ठको जलाशय नारायण मूर्ति, चण्डोलको धुमब्राहा मूर्ति, पलाञ्चोक भगवती काभ्रे पलाञ्चोकको एउटा मूर्ति पनि दिएको छ यहाँ, भगवती मूर्ति भने यहाँ। त्यसै गरी चण्डोलको धुमब्राहा मूर्ति, राष्ट्रिय संग्रहालयको उमा महेश्वर मूर्ति आदि प्रसिद्ध छन्। शक्ति र ललितमय मूर्तिको निर्माण प्राचीन कालमा प्रारम्भ भइसकेको थियो। स्त्री रूपी शक्ति पूजा प्राचीन कालदेखि नै विद्यमान भएको प्रमाण लिच्छवी राजा मानदेवको समय ईसाको 5औं शताब्दीमा स्थापना गरिएका विजेश्वरी अष्टदश भुजा धारणी पलाञ्चोक भगवती काभ्रेलाई लिन सकिन्छ। यो मूर्ति कलापूर्ण र बेजोड छ। ईसाको 7औं शताब्दी पछि स्त्रीलाई मूर्तिकलाको व्यापक विषय बनाई नगलटोलको पार्वती, दक्षिणकाली फर्पिङ, कङ्गेश्वरी, विष्णुमती निकट र वनकाली धोपाटन जस्ता देवीका मूर्तिहरू तान्त्रिक ढाँचामा निर्माण भए। यस समयमा मूर्तिहरूले अत्यन्त परिष्कृत उत्कृष्ट अवस्था प्राप्त गरिसकेको पाइन्छ। 8औं शताब्दी पछि भारतको उत्तर बिहार शैलीको प्रभाव परेको पाइन्छ। लिच्छवी कालको मूर्तिकलाका विशेषता। आकर्षक मुखाकृतिमा मूर्तिहरू निर्माण हुनु, विशेष प्रकारको ढुङ्गाले चयन गर्नु, आङ्गिक अनुपातको मेल हुनु, नारी मूर्तिमा लचकताको गुण विद्यमान रहनु, केश विन्यास अलङ्कृत ढङ्गमा हुनु, ज्यादै आकर्षक नारी मूर्तिहरू हुनु, पारदर्शी कपडाको प्रयोग गर्नु, सादा र गोलो प्रभामण्डल निर्माण गर्नु रहेको छ। अब हामी यो मध्यकालको मूर्तिकलाको बारेमा अर्को श्रृङ्खलामा चर्चा गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।